हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज म तपाईहरुलाई आफ्नो नामको रिङटोन कसरी राख्ने भन्ने जानकारी गराउँदैछु। आफ्नो नामको रिङटोन तपाईले साउन्ड हालेर नै राख्न सक्नुहुनेछ र तपाईले आफ्नो बाहेक अरु जोसुकैको पनि रिङटोन बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाई गुगलमा जानुहोस्। देख्न सक्नुहुन्छ, गुगलमा जानुहोस्। गुगलमा गएपछि तपाईले यहाँ सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ, मेक माई रिङटोन नेम देख्न सक्नुहुन्छ। सर्च गर्नुहोस्। सर्च गरिसकेपछि यस्तो खाले इन्टरफेस खोल्छ। एउटा कुरा म तपाईहरुलाई क्लियर गरिदिन्छु कि यदि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु, किनकि तपाईहरुले यस च्यानलमा टेक्निकल सम्बन्धी सबै जानकारीहरू पाउनुहुनेछ। देख्नुहुन्छ। यसपछि तपाईले यहाँ माथि सबभन्दा पहिलो देख्न सक्नुहुन्छ युवर नेम रिङटोन मेक। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँ सिलेक्ट युवर नेम रिङटोन ल्याङ्ग्वेज भन्नुपर्छ। तपाईले देख्न सक्नुहुन्छ हिन्दीमा छ। हिन्दी, इङ्ग्लिस तपाईले जुनसुकै राख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। मैले तपाईलाई हिन्दीमा राखेर देखाउँछु। देख्नु युवर नेम तपाईले यहाँ के राख्न चाहनुहुन्छ त्यही टाइप गर्नु। हाई प्रेम राख्छु म। अनि म्युजिक सिलेक्ट म्युजिकमा राख्नुहोस्। फेरि यहाँ तपाईले चुज गर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ चेक हियर भनिन्छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेर तपाईले सुन्न सक्नुहुन्छ। यहाँ तयार भइसकेको छ। देख्न सक्नुहुन्छ। हाई फ्रेन्ड, आपके प्रिय आपको याद किया है, आपका सुनाइए। हाई फ्रेंड, आपके यहाँ देख्नु डाउनलोडको अप्सन, यहाँ यसमा 3 डट दिएकोमा क्लिक गर्नु होला र डाउनलोड गर्नु लागि यसलाई डाउनलोड गर्नुलाई क्लिक गर्न चाहनुहुन्छ भने ब्याक आउनु। देख्न सक्नुहुन्छ। फेरि इङ्ग्लिसमा गराउनको लागि तपाईले देख्नुहुन्छ इङ्ग्लिस रिङटोन र तपाईले मेसेजको लागि पनि गराउन सक्नुहुनेछ। इङ्ग्लिसको अप्सन तल छ, यसमा क्लिक गर्नुहोस्। देख्नुहुन्छ हाई त्यही राख्छु। तपाईले जुनसुकै राख्नु, तपाईले कुन मन पर्छ त्यही अनुसार राख्नु होला। फेरि यहाँ तयार भइसकेको छ। देख्न सक्नुहुन्छ। Hi friend, please pick up the phone. Someone is calling you. Hi friend, please pick up the phone. Someone is यसै गरेर फेरि यसलाई डाउनलोड गराउँदै यहाँ छेउमा 3 डट दिएको छ, यसमा क्लिक गर्नु होला। डाउनलोड अप्सन दिएको छ, तपाईले डाउनलोड गरेर देखाउनु। डाउनलोड भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ। तपाईले प्रोफाइलमा गएर यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। थुप्रै डाउनलोड गरेर राखेको छ। हाई फ्रेंड, आपके प्रियजनों ने आपको याद किया है, कृपया आप यसै गर्ने गर्नु होला। तपाईले जुन मन पर्छ त्यही अनुसार गर्नु होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। हवस् त, धन्यवाद।